ए मनिष, के गर्दैछस् साले मनिष? हाँ सुन न, म अर्को महिना पैसा पठाइदिन्छु, पैसा पठाउँछु अनलाइन। अनि मैले तँलाई फोटो पठाएँ नि त जो, अनि त्यही फोटोमा जस्तै साइकल किन्छु है, अनि तँलाई साइकल किनिदिन्छु साले मन्नु पुङ्कु। अनि तैँले पुङ्का सीता पुङ्का नि पुङ्का के भनेनस् आज? हँ, अनि उनी भन्दैनस् के भने त्यो यो ओइनाना ओइनाना। अनि माई नेम इज मनिष देउपा, आई एम क्लास नर्सरी, माई स्कुल्स नेम इज, माई भिलेज नेम इज उदाली वार्ड नम्बर 12। अनि त्यो माई फादर्स नेम, माई मदर्स नेम इज, आई एम 4 इयर ओल्ड, त्यो केही भन्दैनस् साले पुङ्कु? पुङ्का नि पुङ्का साइकल भन्छ, अहिले भर्खर 4 साल भयो, कमसेकम 2 साल और हुन्थ्यो पुगेनला, हाँ 6 सालको हुन्छ है किन्ला साला। नानो पुङ्का चाहिँ साइकल झडले तर पेटमा पुगेन, ल मम्मी लाग्यो रोलै पुगे, थाहा छ कि नि पुङ्का पुट्क्या। अहिले तेरो के हो, दुध खाने काम हो, दुध खा मम्मीको, ठिक छ दुध।